स्वागत छ साथीहरू आजको यस श्रृङ्खलामा। आज म तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालय सेवा आयोग अन्तर्गतको उप प्रशासक पदको पाठ्यक्रम तपाईँहरूलाई म साभार गर्न गइरहेको छु। यो पाठ्यक्रमको लागि मैले तपाईँहरूलाई धेरै कुराएँ, सो अब म प्रत्येक पदको पाठ्यक्रम तपाईँहरूलाई उपलब्ध गराउने छु अबको यस श्रृङ्खलाबाट। आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि, यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनसँग जोडिरहनुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातिर। साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा, मैले तपाईँहरूलाई प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र गरेर एउटै श्रृङ्खलामा समेट्ने कोसिस गर्नेछु। पाठ्यक्रम भिडियो लामो नै हुनेछ किनकि तिनवटा पत्रको पाठ्यक्रम भएकोले। सो ढिला नगरी लागौँ यस पाठ्यक्रमतिर। यहाँ हेर्न सक्नुहुन्छ उप प्रशासक पदको खुल्ला प्रतियोगिताको लिखित परीक्षाको पाठ्यांश भनेको छ, जुन प्रथम पत्र चाहिँ 1:30 हुनेछ, जसमा प्रथम पत्र रहेको छ। सुरुमा मैले प्रथम पत्रको बताउन चाहेँ, जुन वस्तुगत बहुवैकल्पिक प्रश्न रहेको छ, अब्जेक्टिभ क्वेसन्सहरूको। सो जसमा सुरुमा रहेको छ, नेपाल तथा विश्वका मुलुकहरूको आर्थिक, सामाजिक तथा राजनीतिक पक्षहरूको जानकारी रहेको छ। यसै गरी दोस्रोमा इतिहास, संस्कृति र सामाजिक व्यवस्था, जस अन्तर्गत विश्वका प्रमुख ऐतिहासिक घटना, यसै गरी नेपालको प्राचीनकाल तथा मध्यकालको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र आधुनिक नेपालको इतिहास रहेको छ। यसै गरी नेपालमा लोकतन्त्रको लागि भएका जनआन्दोलनहरू रहेका छन् भने, यसै गरी नेपालका प्रचलित धर्म, संस्कृति, जनजाति, भाषा, साहित्य र कला सम्बन्धी रहेको छ। यसै गरी तेस्रोमा रहेको छ, नेपालको संविधान र यसको विकास क्रम। यसै गरी चौथोमा रहेको छ, शासन पद्धति र शासन, जस अन्तर्गत संविधान, राजनैतिक व्यवस्था, अधिकारमा आधारित सवाल विषयहरू र नेपालको प्रशासनिक व्यवस्थाको विकास रहेको छ। यसै गरी पाँचौँ नम्बरमा हेर्न सक्नुहुन्छ, विज्ञान र प्रविधि, जस अन्तर्गत प्रमुख वैज्ञानिक अन्वेषण, आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनको योगदान, यसै गरी विज्ञान र प्रविधिको मानव जीवन र समाजमा परेको प्रभाव, यसै गरी क्रम विकास, वंशाणु, स्वास्थ्य र रोगबारे सामान्य जानकारी रहेको छ। यसै गरी छैठौँ शीर्षकमा रहेको छ, अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, जस अन्तर्गत दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, सार्क सदस्य राष्ट्रहरू तथा अन्य मुलुकहरू सँग नेपालको सम्बन्ध, यसै गरी संयुक्त राष्ट्र सङ्घ र नेपाल, र यसै गरी एसियन बिआरआई, बिम्स्टेक, डब्लुटिओ रहेको छ। यसै गरी सातौँ बुदामा रहेको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू, जस अन्तर्गत राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, वैज्ञानिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य र सङ्गीत लगायत महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू रहेको छ। यसै गरी आठौँ शीर्षकमा रहेको छ, आर्थिक विकास, जस अन्तर्गत रहेको छ नेपालमा विकासका पूर्वाधारहरू, जसमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत रहेको छ भने, यसै गरी नेपालको विश्वसँगको आर्थिक गतिविधिहरू रहेको छ। यसै गरी नवौँ शीर्षकमा रहेको छ, सार्वजनिक प्रशासन, शैक्षिक प्रशासन र उच्च शिक्षा सङ्गठन, जस अन्तर्गत सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनका आधारहरू, यसै गरी सार्वजनिक सङ्गठन र साङ्गठनिक आधारहरू, यसै गरी नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, यसै गरी त्रिविको शैक्षिक प्रशासन, यसै गरी शैक्षिक योजना निर्माणका प्रक्रियाहरू, यसै गरी अरू हेर्न सक्नुहुन्छ, सूचना प्रविधि सम्बन्धी राष्ट्रिय नीति, यसै गरी अभिलेख व्यवस्थापन सम्बन्धी, यसै गरी नेपालमा उच्च शिक्षाको विकास क्रम, यसै गरी नेपालका स्थापित विश्वविद्यालयहरूको सामान्य जानकारी, यसै गरी व्यवस्थापनका नवीनतम प्रवृत्तिहरू। यसै गरी दसौँ शीर्षकमा रहेको छ, सार्वजनिक निकायहरू, जस अन्तर्गत रहेको छ अख्तियार, दुरुपयोग अनुसन्धान आयोग, यसै गरी राष्ट्रिय सतर्कता केन्द्र, यसै गरी सार्वजनिक खरिद अनुगमन कार्यालय रहेको छ, जसमा प्रश्न योजना निम्नअनुसार दिइएको छ।
प्रथम पत्रमा प्रश्न योजना तपाईँले हेर्न सक्नुहुन्छ। प्रश्न 100 वटा हुनेछ एक अङ्क भारले, जसमा सबै प्रश्नहरू अनिवार्य हुनेछन्। प्रत्येक गलत उत्तरको 0.2 अङ्क घटाइनेछ। यसै गरी सबै खण्डहरूबाट समानुपातिक रूपमा प्रश्नहरू सोधिनेछन् भनेको छ। सो ध्यान दिनुहोला, प्रत्येक गलत उत्तरको 0.2 अङ्क कट्टा गराइनेछ, जसको मतलब 20% अङ्क भन्ने बुझ्नुहोस्। सो यसै गरी उपप्रशासक पदकै द्वितीय पत्रमा तपाईँहरूलाई बताउनु गइरहेको छु, विवरण बताउनु गइरहेको छु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ जुन पूर्णाङ्क 100 रहेको छ, समय 3 घन्टा, खण्ड क रहेको छ, सेवा समूह सम्बन्धी विषयगत ज्ञान भनेको छ, जसमा खण्ड कमा 80 अङ्कको हुनेछ भने खण्ड खमा सायद 20 अङ्कको हुनेछ। यसमा रहेको छ पहिलो शीर्षकमा शिक्षा र शैक्षिक प्रशासन, जस अन्तर्गत 4 वटा बुदाहरू दिएको छ, नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, यसै गरी शिक्षा सामाजिक आर्थिक राजनैतिक र विकासका घटनाक्रम, यसै गरी शैक्षिक प्रशासनको परिभाषा, यसको उद्देश्य र कार्यक्षेत्र रहेको छ, यसै गरी त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रशासन, केन्द्रीय प्रशासन, संकाय संस्थान र क्याम्पस प्रशासन रहेको छ। यसै गरी दोस्रो शीर्षकमा हेर्न सक्नुहुन्छ शैक्षिक योजना र व्यवस्थापन, जस अन्तर्गत शैक्षिक योजनाको अवधारणा र उद्देश्य रहेको छ, यसै गरी दोस्रोमा रहेको छ शैक्षिक योजना निर्माण प्रक्रियाहरू, जस अन्तर्गत पनि आवश्यकताको पहिचान, उद्देश्य निर्माण, नीति निर्माण, प्राथमिकता निर्धारण र सम्भाव्य अध्ययन, त्रिभुवन विश्वविद्यालयको आवधिक योजना रहेको छ। यसै गरी तेस्रो बुदा रहेको छ शैक्षिक व्यवस्थापनको अवधारणा, यसको आवश्यकता क्षेत्र र सीमाहरू रहेको छ भने, यसै गरी चौथो रहेको छ शिक्षा योजना निर्माण, योजना यसको कार्यान्वयन मूल्याङ्कन र सुधार, यसै गरी सेवाग्राहीलाई पुर्याउने सेवा सर्भिस डेलिभरी संयन्त्र र योजना रहेको छ। यसै गरी तेस्रो शीर्षक रहेको छ शैक्षिक अनुसन्धान र प्रविधि, जस अन्तर्गत शैक्षिक अनुसन्धानको सान्दर्भिकता र महत्त्व, यसै गरी नीति निर्माण तथा योजना र कार्यान्वयनको विकासमा अनुसन्धानको प्रयोग र आवश्यकता, यसै गरी सार्वजनिक व्यवस्थापनमा सूचना र तथ्याङ्कको महत्त्व र यसको उपयोग रहेको छ, यसै गरी सूचना प्रविधि सम्बन्धी राष्ट्रिय नीति रहेको छ भने, यसै गरी अर्को रहेको छ पुस्तकालय तथा सूचना सम्बन्धी राष्ट्रिय नीति सम्बन्धी ज्ञान रहेको छ शीर्षक नम्बर 3 मा। यसै गरी चौथो रहेको छ आर्थिक प्रशासन र लेखा सम्बन्धी ज्ञान, जस अन्तर्गत नेपालको समग्र आर्थिक नीति र आर्थिक प्रशासन रहेको छ, यसै गरी सार्वजनिक प्रशासनमा आर्थिक प्रशासनको महत्त्व, यसै गरी आर्थिक प्रशासनमा प्रशासनिक प्रमुखको जिम्मेवारी र जवाफदेहिता रहेको छ, यसै गरी बजेट यसका किसिम, बजेट निर्माण प्रक्रिया र आवश्यकता रहेको छ, यसै गरी सरकारी स्रष्टा प्रणाली र रेखा प्रणाली रहेको छ भने, यसै गरी अर्को रहेको छ सार्वजनिक प्रशासनमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण रहेको छ, यसै गरी सम्पत्ति व्यवस्थापन तथा स्रोत परिचालन रहेको छ भने, चौथो शीर्षकको अन्तिम बुदा रहेको छ खरिद व्यवस्थापन र यसको प्रक्रिया गरेर 80 पूर्णाङ्कको प्रश्न योजना यहाँ मैले तपाईँहरूलाई बताएको छु, जुन 8 वटा प्रश्न प्रत्येक 10 अङ्क भारले तोकिएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भने खण्ड खमा हेर्छौँ हामी 20 अङ्कको, जहाँ विषयगत प्रश्नका लागि तोकिएका अङ्कका प्रश्नहरूका एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सर्ट नोट्स सोध्न सकिनेछ भनेको छ खण्ड खमा। सो खण्ड ख अन्तर्गत संविधान, उच्च शिक्षा, त्रिभुवन विश्वविद्यालय, ऐन नियम सम्बन्धी विषयवस्तु प्रश्न योजना बनाइएको छ, जसमा अङ्क 20 यहाँ उल्लेख गरिएको छ। जस अन्तर्गत पहिलो शीर्षकमा रहेको छ संविधान सम्बन्धी, जसमा नेपालको संविधान 2072 को
प्रमुख विशेषताहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बिचको अन्तरसम्बन्ध रहेको छ भने, यसै गरी नेपालको संविधानमा उल्लेखित मौलिक हकहरू बारे यहाँ प्रश्न योजना बनाइएको छ। यसै गरी शीर्षक नम्बर 2, नेपालमा उच्च शिक्षा र चुनौती, जस अन्तर्गत नेपालमा उच्च शिक्षाको विकास क्रम, यसै गरी उच्च शिक्षाको सम्वर्धनमा त्रिभुवन विश्वविद्यालयको भूमिका, यसै गरी नेपालमा स्थापित विश्वविद्यालयहरू, तिनीहरूको वर्तमान अवस्था र अन्तरसम्बन्ध रहेको छ। यसै गरी शिक्षामा राज्यको भूमिका, यसै गरी उच्च शिक्षामा देखाइएको चुनौतीहरू र भावी सोच, यसै गरी शैक्षिक नीतिमा देखिएका चुनौतीहरू भनेर निम्न 6 बुँदाहरू समेटिएको छ शीर्षक 2। यसै गरी तेस्रोमा हेर्न सकिन्छ, अन्तिम रहेको छ यो खण्ड खको, जसमा त्रिभुवन विश्वविद्यालय ऐन नियम रहेको छ, जस अन्तर्गत त्रिभुवन विश्वविद्यालय ऐन 2049 संशोधन सहित, यसै गरी त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी ऐन नियम 2050 संशोधन सहित, यसै गरी त्रिवी सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 संशोधन सहित, यसै गरी त्रिवी विकेन्द्रीकरण नियम 2055 संशोधन सहित, यसै गरी त्रिवी आर्थिक व्यवस्थापन र खरिद सम्बन्धी नियम 2050 संशोधन सहित, यसै गरी त्रिवी स्वायत्तता सम्बन्धी 2062 संशोधन सहित भनेको छ। यहाँ प्रश्न योजना 4, प्रश्न सङ्ख्या 4, 5 अङ्कबाटले 20 अङ्कको यहाँ प्रश्न योजना तपाईँले हेर्न सक्नुहुन्छ। सो यो थियो द्वितीय पत्र, र यसै गरी उप प्रशासककै तृतीय पत्रतिर लागौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तृतीय पत्र उप प्रशासक पदको। सो यहाँ पूर्णाङ्क 3 घन्टा समयको रहेको छ यो तृतीय पत्र पनि। यहाँ सार्वजनिक प्रशासन सङ्गठन र व्यवस्थापन सम्बन्धी प्रश्न योजना तयार गरिएको छ, पाठ्यक्रम तयार गरिएको छ, म तपाईँलाई बताउन गरेको छु। शीर्षक 1 रहेको छ सार्वजनिक प्रशासनको अवधारणा, जस अन्तर्गत सार्वजनिक प्रशासनको परिचय र यसका क्षेत्रहरू, यसै गरी सार्वजनिक प्रशासन र सार्वजनिक नीति निर्माण एवं नीति कार्यान्वयन, यसै गरी सार्वजनिक प्रशासन र सार्वजनिक नीति साझेदारी, यसै गरी सार्वजनिक प्रशासन र सार्वजनिक दायित्व, यसै गरी सार्वजनिक व्यवस्थापन र सुशासन, र सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन तथा यसका आधारहरू भनेर शीर्षक 1 6 बुँदाहरू समेटिएको छ। यसै गरी शीर्षक 2 रहेको छ सार्वजनिक प्रशासन र सङ्गठन प्रणाली रहेको छ, जस अन्तर्गत सार्वजनिक सङ्गठन, यसको अधिकार र दायित्व, यसै गरी सार्वजनिक सङ्गठन र यसको आधुनिक स्वरूप, यसै गरी सार्वजनिक सङ्गठन र सङ्गठन निर्माणका आधारहरू रहेको छ, यसै गरी सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियमन, पदसोपान, निर्णय प्रक्रिया, नेतृत्व, भाषिक प्रत्यायोजन र निरीक्षण, सुपर्यवेक्षण, अनुगमन तथा मूल्याङ्कन रहेको छ, यसै गरी त्रिवीको साङ्गठनिक स्वरूप, यसका समस्याहरू र सुधारका क्षेत्रहरू रहेको छ भने, यसै गरी सङ्गठन र व्यवस्थापन रहेको छ। 1-2 निम्न 6 बुँदाहरू समावेश गरिएको छ भने, यसै गरी 1 अथवा शीर्षक 3 रहेको छ सार्वजनिक प्रशासन र कर्मचारी तन्त्र, जस अन्तर्गत कर्मचारी तन्त्रको अवधारणा यसका आधारभूत तत्त्वहरू, यसै गरी कर्मचारी तन्त्रका प्रकारहरू, यसै गरी सार्वजनिक प्रशासनमा कर्मचारी तन्त्रको स्थान र प्रशासन सुधार, यसै गरी कर्मचारी तन्त्र र ट्रेड युनियन कर्मचारी सङ्गठनको अधिकार र यसको सकारात्मक तथा नकारात्मक पक्षहरू रहेको छ, यसै गरी कर्मचारी तन्त्रका सबल र दुर्बल पक्षहरू रहेको छ, यसै गरी कर्मचारीको आचरण, अनुशासन र त्रिवीमा रहेको यस सम्बन्धी व्यवस्थाहरू भनेर 6 बुँदाहरू समेटिएको छ शीर्षक 3। यसै गरी शीर्षक 4 रहेको छ उच्च शिक्षा व्यवस्थापन, जस अन्तर्गत उच्च शिक्षाको गुणस्तर, सान्दर्भिकता, पहुँच र कार्यकुशलता रहेको छ, यसै गरी नेपालमा उच्च शिक्षाको विकासको इतिहास, यसै गरी नेपालमा उच्च शिक्षामा देखिएका चुनौतीहरू, यसै गरी नेपाल विश्वविद्यालयको स्थापना र विकास क्रम रहेको छ, यसै गरी नेपालका विश्वविद्यालयहरू र तिनीहरूको वर्तमान अवस्था रहेको छ, यसै गरी 4 शीर्षकमा उच्च शिक्षा व्यवस्थापन अन्तर्गत निम्न 5 बुँदाहरू समावेश गरिएको छ भने, यसै गरी 5 शीर्षकमा हामी हेर्छौँ कर्मचारी प्रशासनका विविध पक्षहरू, जस अन्तर्गत कार्य विश्लेषण, कार्य विवरण, कार्य मूल्याङ्कन, कार्य विस्तृतीकरण,
संगठन तथा व्यवस्थापन, यसै गरी कार्यालय समयको लचकता, यसै गरी गुणचक्र, यसै गरी शीर्षक छमा रहेको छ सार्वजनिक प्रशासनको सञ्चालन विधिहरू, जस अन्तर्गत रहेको छ नेतृत्व र विकास उत्प्रेरणा, जसमा सार्वजनिक प्रशासनमा यसको महत्त्व रहेको छ, यसै गरी सार्वजनिक प्रशासनमा सञ्चार र यसको महत्त्व, यसै गरी समन्वयको परिभाषा, समन्वयका तरिकाहरू र यसको महत्त्व, यसै गरी अधिकार प्रत्यायोजन, विकेन्द्रीकरण, यसै गरी अधिकार निक्षेपण, स्वायत्तता र यसको कार्यान्वयन, र यसै गरी सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन, यसै गरी अभिलेख व्यवस्थापन, र यसै गरी निर्णय लिने प्रक्रिया र यसको आधारभूत सिद्धान्त भनेर छैठौँ शीर्षकमा निम्न बुदाहरू समेटिएको छ। यसै गरी सातौँ शीर्षकमा रहेको छ प्रशासनिक उत्तरदायित्व, जस अन्तर्गत सार्वजनिक व्यवस्थापन, यसै गरी सार्वजनिक जिम्मेवारी, कार्यक्षमता, प्रभावकारिता, सहभागिता, सार्वजनिक सुनवाई, यसै गरी उत्तरदायित्व बढाउने उपायहरू, यसै गरी सेवा प्रवाह र सुशासन भनेर निम्न चार बुदाहरू समेटिएको छ सातौँ शीर्षकमा। यसै गरी आठौँ शीर्षकमा सुशासन र नागरिक अधिकार रहेको छ, जस अन्तर्गत सुशासनका आधारभूत तत्त्वहरू, जस अन्तर्गत जिम्मेवारी, पारदर्शिता, सदाचार, विधिको शासन, सहभागिता, सूचनाको हक रहेको छ, यसै गरी सुशासन, नागरिक अधिकार र संवैधानिक व्यवस्था रहेको छ, यसै गरी भ्रष्टाचार निवारण ऐन 2069 र सुशासन, यसै गरी अख्तियार, दुरुपयोग, अनुसन्धान आयोग एवं सतर्कता केन्द्र र सार्वजनिक लेखा समिति रहेको छ, यसै गरी विद्युतीय शासन र यसको सुशासन सेवा प्रवाहमा भूमिका, र यसै गरी सार्वजनिक उत्तरदायित्व र सार्वजनिक सुनवाई रहेको छ भने आठौँ शीर्षकको अन्तिम बुदा रहेको छ नागरिक वडापत्र। आठौँ शीर्षक अन्तर्गत सुशासन र नागरिक अधिकार अन्तर्गत निम्न बुदाहरू समावेश गरिएको छ। यसै गरी नौ शीर्षकमा रहेको छ समस्या र समाधान। निम्न नौ शीर्षकबाट तृतीय पत्रको प्रश्न योजना समाप्त हुन्छ, जसमा प्रश्न सङ्ख्या आठवटा 10 अङ्कबाटले 80 पूर्णाङ्कको आउँछ भने समस्या र समाधान भन्ने नौ शीर्षकमा रहेको छ, जुन एउटा प्रश्न आउँछ 20 अङ्कको बाटले, जम्मा जम्मी 100 अङ्क बाटले यहाँ प्रश्न योजना तयार गरिएको छ। र यहाँ अन्तिममा नोट दिएको छ, विषयगत प्रश्नका लागि तोकिएका अङ्कका प्रश्नहरूको एउटा लामो प्रश्न र एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेर यहाँ जानकारी दिएको छ। सो तपाईँले हेर्नुभयो त्रिभुवन विश्वविद्यालय सेवा आयोगको यो पाठ्यक्रम, र यसै गरी आजको यस श्रृङ्खला यही समाप्त हुन्छ। र अहिलेसम्म च्यानललाई हेरिराख्नु भएको छ र जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्, र यस्तै आवश्यक कुनै भिडियो छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, त्यो शीर्षकमाथि पनि म मनन गर्नेछु नेक्स्ट एपिसोडहरूको लागि। सो तपाईँ जस्तै तपाईँको साथीलाई पनि यो श्रृङ्खला आवश्यक पर्छ, उहाँसँग सेयर गर्नुहोस् भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार, फेर भेटौँला।